प्रकृति का कोटि कोटि संपदा को आचला वीरहरू का राग पाए सुतंत्र आचला ज्ञान भूमि शांति भूमि तारे पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति संगीशाला दर्ता गरौ दर्ता गरौ घटना दर्ता गरौ व्यक्तिगत घटना दर्ता गर्ना जरुरी पर्छ बेलैमा दर्ता गरौ जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद एक परिवार एक ठाउँबाट अर्को ठाउँमा गए स्थायी ठेगाना भएको ठाउँमा सूचना दिनु पर्छ पञ्जीकृत अधिकारीले दर्ता गर्छन् प्रमाण लिनु पर्छ जन्म र मृत्युको घटना भएमा परिवारको मुख्य व्यक्तिले परिवार नै बसाइसरी गएमा परिवारको मुख्य व्यक्तिले व्यक्ति एक्लै बसाइसरी गएमा सम्बन्धित व्यक्तिले विवाहको हकमा पति पत्नी दुवैले सम्बन्ध विच्छेद भएमा अदालतको फैसला सहित पति वा पत्नीले व्यक्तिगत घटना घटेको 35 दिन भित्र आफ्नो गाविस कार्यालय वा नगरपालिकाको वडा कार्यालयमा गई सूचना दिई प्रमाण पत्र लिऊ प्रमाण पत्र लिँदा विवरण मिले नमिलेको पनि हेरौँ राजमार्गमा पशुलाई छाडा छोड्नु हुन्न फोहोर गर्नु हुन्न यसले रोग निम्ति आउँछ दुर्घटना हुन सक्छ भन्ने कुरा किन नबुझा होला नि के मान्छेहरूले यसरी जथाभावी सडक फोहोर गर्नेलाई त कारवाही गर्नु पर्छ के अहिले हुँदै सुन्ताली सरकारले यही पुस 9 गतेदेखि 16 गतेसम्म राष्ट्रिय सरसफाई अभियान अन्तर्गत पूर्व पश्चिम राजमार्ग सफाई कार्यक्रम गर्दैछ त्यही अभियानले एक एकलाई ठेगान लाउँछ यस्तो राम्रो अभियान सुरु हुन लागेछ सबलाई भन्नु पनि पर्छ हामी त आजैबाट सफा नि गर्नु पर्छ आऊ दुर्मु अब पुरै राजमार्ग नीट एन्ड क्लीन सुन्दर सुदूरपश्चिम अर्थात् प्रदेश नम्बर 7 यसको केन्द्रबिन्दुमा रहेको छ सुन्दर डडेलधुरा भङ्गडी डडेलधुरा हिन्दत राजमार्गको मध्यबिन्दु अर्थात् कुडरबाट 17 किलोमिटर जोगुडातर्फ रहेको यही बजार नजिक रहेको बस्तीको सिरानमा रहेको छ सुन्दर अनिता घुम्ती बजार हुँदै मोटर गाडीको लागि यो बाटो प्रयोग गर्न सकिन्छ भने पैदल यात्राको लागि कालाकोटबाट यो झोलुङ्गे पुल हुँदै 30-45 मिनटको यात्रा पश्चात पुगिन्छ सुन्दर अलिकाल प्रदेश नम्बर 7 पहाडी जिल्लाकै सबैभन्दा ठुलो ताल मानिने यो ताल समुद्री सतहदेखि 800 मिटर उचाइमा रहेको छ तालको लम्बाइ 1175 मिटर रहेको छ भने चौडाइ र गहिराईको यति जानकारी हालसम्म हुन सकेको छैन तालको चारैतिर निर्माण गरिएका प्रतीक्षालयमा बसी एकै दिनमा कैयौँ रङ्ग फेर्ने